भूकम्पले क्षतिग्रस्त भएको आठ वर्ष बित्दा पनि ललितपुरका दुई राणाकालीन भवन पुनर्निर्माण हुन सकेका छैनन् लामो समय सरकारी कार्यालय बसेका यी भवन पुनर्निर्माण गर्ने कि मर्मत सम्हार भनेर निर्णय नै हुन सकेन बेलैमा प्रबलीकरण नगर्दा हरिहर भवन पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेको छ भने श्री महललाई अझै के गर्ने भन्नेमा अन्यल नै छ ललितपुरको पुलचोक स्थित यो भवन राणा प्रधानमन्त्री चन्द्र शमशेरले उन्नाइस सय बयासी सालमा आफ्ना छोरा शङ्कर शमशेरका लागि बनाउन लगाएका थिए राजदूत बनेर बेलायत गएका शङ्कर शमशेरलाई दुई हजार दस सालमा फिर्ता बोलाउँदा नफर्किएपछि हरिहर भवनसहित उनको अन्य सम्पत्ति दुई सालमा सरकारीकरण गरिएको थियो यो भवनमा आठ वर्ष अघिसम्म सरकारी कार्यालय बस्थे दुई हजार बहत्तरको भूकम्पले क्षतिग्रस्त बनाएपछि यहाँ रहेको अधिकार आयोग यही दरबारको आँगनमा टहरा बनाएर बस्यो भने निजामती किताबखाना कृषि विभागमा सर्यो राष्ट्रिय पुस्तकालय लैनचौर पुगेको छ तर भूकम्पको आठ वर्ष बितिसक्दा पनि सरकारले मर्म सम्हारमा चासो नदेखाउँदा भवन जीर्ण बनेको छ त्यसो त भवन पुननिर्माणका लागि एकपटक पुननिर्माण प्राधिकरण र दुई पटक केन्द्रीय आयोजना कार्यान्वयन इकाइले बोलपत्र आह्वान समेत गरेको थियो तर पुननिर्माण अघि बढेन यति बेला विशेष भवन निर्माण आयोजना मार्फत सहरी विकास तथा भवन निर्माण विभागमा यो जिम्मेवारी आएको छ विभागले पुननिर्माणमा करिब दुई अर्ब लाग्ने अनुमान गरेको छ तर सरकारले यो आर्थिक वर्षमा हरिहर भवन पुननिर्माणका लागि पाँच करोड रुपियाँ मात्र विनियोजन गरेको छ डिटेल इन्जिनियरिङ डिजाइनबाट चाहिँ यो करिब करिब दुई अर्बको चाहिँ रकम आवश्यक भएको देख्न आएको छ अब यो अत्यन्तै न्यून बजेट चाहिँ विनियोजन भएको अवस्था भए हुनाले हामी पनि अन अन्यलमा छौँ अब यो यसलाई कसरी अगाडि लाने भन्ने विषयमा हामी अर्थसँग चाहिँ आवश्यक सहकार्य गर्दैछौँ त्यस्तै चन्द्र शमशेरले उन्नाइस सय अठहत्तरमा छोराहरूकै लागि बनाएको श्री महल पनि भूकम्पले जीर्ण छ यस भवनको प्रबलीकरणको जिम्मा पनि यसै आर्थिक वर्षदेखि सहरी विकास तथा भवन निर्माण विभागमा सरेको छ यसलाई प्रबलीकरण गर्ने या पुननिर्माण गर्ने भन्ने अझै निर्णय हुन सकेको छैन दुई हजार सत्ताइस सालमा राजा महेन्द्रले यसै भवनमा कृषि विश्वविद्यालयको उद्घाटन गरेको अभिलेख छ त्यसपछि यहाँ स्थानीय विकास बसेको थियो राणा शासन अन्त्यपछि विभिन्न कालखण्डमा सरकारी कार्यालयका रूपमा प्रयोग भएका यस्ता भवन जोखिमपूर्ण अवस्थामा छन् इतिहास समेत बोकेका यस्ता परम्परागत भवनलाई भत्काएर पुननिर्माण गर्नुभन्दा प्रबलीकरणमै जोड दिनुपर्ने संस्कृति कर्मीहरूको भनाइ छ कुनै पनि परम्परागत शैलीमा अथवा लोड बेरिङमा कुनै पनि संरचनालाई भत्काउनु पर्दैन पर भत्काउनु हुँदा नि हुँदैन किन भन्दाखेरि मैले भनिहालेँ नि हामीसँग आजभन्दा पचास वर्ष अगाडि जति थियो त्यसको नब्बे प्रतिशत हामीले नाश गरिसकेका छौँ र अहिले जति बाँकी छ त्यतिलाई पनि हामीले संरक्षण गर्न नसक्नु भनेको त्यो त्यति कारणले हो भूकम्पले काठमाडौँ उपत्यकाका एकतिसवटा राणाकालीन दरबारमा क्षति पुर्याएको थियो जसमध्ये बबर महल महालेखा परीक्षकको कार्यालय बसेको भवन सिंहदरबार लगायतलाई प्रबलीकरण गरियो बालुवाटार तथा थापाथली स्थित नेपाल राष्ट्र बैङ्क बसेको भवन भत्काएर पुननिर्माण गरिँदैछ भने अन्य क्षतिग्रस्त भवन जीर्णद्वारको प्रतीक्षामा छन् कान्तिपुर समाचारका लागि क्यामरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला ललितपुर